विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्ने क्रममा र उहाँहरूका जीवन कहानीका बारेमा यहाँहरू समक्ष जानकारी राख्ने क्रममा यतिखेर रा म चन्द्रगिरीमा आइपुगेको छु र यहाँ एकजना सर्जक हुनुहुन्छ भनौँ उहाँ चाहिँ म्युजिक एरेन्ज गर्नुहुन्छ र साङ्गीतिक विधामा लामो समयदेखि काम गरिराख्नु भएको छ उहाँ हुनुहुन्छ नवराज रोका र उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ हामी र उहाँका विभिन्न पाटाका विषयहरू सामाजिक आर्थिक तथा सांस्कृतिक विषय साङ्गीतिक विषयहरू उहाँले के कसरी अगाडि बढाइराख्नु भएको छ हामी उहाँकै म्युजिक स्टुडियो रहर म्युजिक क्रिएसनको अफिसमा आइपुगेका छौँ र उहाँसँग छोटो मिठो कुराकानी हाम्रो यो बसाईमा हुनेछ नवराजी यहाँलाई स्वागत छ हजुर नमस्ते धन्यवाद यहाँले चाहिँ जस्तो रहर म्युजिक क्रिएसन भनेर खोल्नु भएको छ र रह, जस्तो रहर म्युजिक क्रिएसनले चाहिँ विभिन्न नयाँ प्रतिभाका रहरहरूलाई चाहिँ उजागर गर्ने गर्छ भनेर यहाँले भन्नुभएको थियो र यही विषयमा मैले यहाँको फिचर स्टोरी पनि समाचारको रूपमा लेखिसकेका थिएँ अब जस्तो रहरले चाहिँ के के काम गरिराखेको छ त्यो विषयतिर जाउँ रहर म्युजिक क्रिएसनले के के काम गरिराखेको छ हाललाई चाहिँ कस्तो छ भने Uh, अब म्युजिक क्रिएसन भने चाहिँ म्युजिकै कामै हो हजुर त होइन अनि म चाहिँ नर्मल्ली हाम्रो जति पनि कला संस्कृति यो कल्चरहरू छन् जस्तो दसैँ तिहार यो जति पनि हाम्रा चाडपर्वहरू छन् त्यो चाडपर्वमा गाइने खालका गीतहरू त्यस्ता गीत सङ्गीतहरूलाई पनि टाइम निकालेर रा गरिरहेको छु अब त्यो बाहेक अहिले अब रहर पनि हाम्रो दहचोकमा चाहिँ एक किसिमले राम्रै परिचय बनाइसकेका छ त्यसले गर्दा यहाँ गीतहरू धेरैजनाको गीतहरू यस्तो भन्न सकियो रहरले चाहिँ विभिन्न नयाँ प्रतिभाका रहरलाई पुरा गरिराखेको छ र तपाईँको स्थानीय स्तरमा यो ठाउँमा चाहिँ रहरले आफ्नो एउटा राम्रो पहिचान पनि बनाइराखेको छ त्यही होइन हजुर सर म्युजिक क्रिएसनले स्थानीय स्तरमा एउटा परिचय बनाइराखेको छ र योभन्दा माथि पनि तपाईँको चाहिँ नि राष्ट्रिय स्तरमा पनि यसले पहिचान बनाउला भोलिका दिनमा र नयाँ प्रतिभालाई यहाँहरूले स्थान दिइराख्नु भएको छ यहाँहरूको सत्कर्म छ त्यसको लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ हामी जस्तो अब यो क्षेत्रमा यहाँको आगमन भनिन्छ नि कसरी सुरु गर्नुभयो यो क्षेत्रलाई यो मैले चाहिँ यस्तो छ म्युजिकमा चाहिँ एकदम स्कुल लेभलदेखि नै हजुर म्युजिकमा एकदमै इन्ट्रेस्ट थियो अनि अलिअलि त्यतिखेर गाउने पनि गरिन्थ्यो गाउने भन्दा नि मलाई चाहिँ यो इन्स्ट्रुमेन्ट प्लेइङमा चाहिँ बढी इन्ट्रेस्ट भयो होइन त्यसपछि काम गर्दै गयो काम भन्नाले त्यतिखेर चाहिँ प्रोफेसनल्ली यसरी पसल के अरे स्टुडियो खोलेर चाहिँ होइन आफै नै हिसाबले अब कतारमा कतारको बसाइमा पनि एउटा किबोर्डिस्ट प्लेयर भएर बस्यो कतार पनि जानुभयो हजुर हजुर कतार पनि पाँच वर्ष लगभग म बसेँ अनि त्यहाँ पनि हाम्रो ब्यान्ड थियो सङ्घर्ष ब्यान्ड जसमा चाहिँ किबोर्डिस्ट चाहिँ म नै थिएँ होइन त्यसपछि प्लेइङ त्यसरी नै यात्रा हुँदै गयो अनि अब पछि नेपाल फर्किसकेपछि अनि यता आएर पनि अब म्युजिकमा चाहिँ काम त गर्ने कसरी गर्ने त्यो आइडिया भइरहेको थिएन अब कहाँबाट सुरु गर्ने भन्ने त्यो भइरहेको थिएन अनि बिस्तारै यतातिर आएर दहचोक सांस्कृतिक समूह भनेर गठन पनि गरियो अनि त्यहाँ पनि म्युजिकको कामहरू नै यस्तै देउसी भैलो कार्यक्रममा दसैँमा कुनै प्रोग्रामहरू गर्दा चाहिँ गर्दै गरिराखेको थियो तर राम्रो भइरहेको थिएन जे होस् अब धेरैजनाको समूहमा काम गर्दा कहिले कसैको मन नमिल्ने केही हुने कारणले अलि आफूले भने जस्तरी काम गर्न नपाए जस्तो महसुस भइरहेको थियो अनि पछि काम गर्दै जाने क्रममा चाहिँ अब मसँग चाहिँ इन्स्ट्रुमेन्टहरूमा पनि गिटार किबोर्ड यिनीहरू चाहिँ पहिल्यै जोडिसकेका थिएँ अलिअलि गर्दै विदेशबाट आउँदा नि लिएर आएँ त्यसरी अनि अब यसलाई चाहिँ स्टुडियोमा रूपान्तरण गऱ्यो भने चाहिँ मैले आफ्नो रहर पनि पुरा गर्न सक्छु अनि जस्तै म जस्तै कतिपय इन्ट्रेस्ट चाहिँ भएको तर त्यो कसरी त्यसलाई एक्सप्रेस गर्ने भनेर चाहिँ ठाउँ नपाएको मान्छेहरू मैले दे धेरैजना दे दे देखिरहेको थिएँ क्या अनि एउटा स्टुडियो गर्न पाएँ भने सबै खा मान्छेलाई समेट्न पनि सकियो आफ्नो रहर पनि पुरा गर्न सकियो भन्ने उद्देश्यले चाहिँ अनि स्टुडियोमा आफ्नो रहरलाई सँगै लानको लागि अरूको रहर पनि यसमै जोडियोस् भन्ने खालको यहाँको सजाइ हो कति राम्रो सोझाइ छ यहाँको र तपाईँसँग जोडिएका पनि छन् विभिन्न नवप्रतिभाहरू पनि जोडिएका छन् यहाँले स्थान दिइराख्नु भएको छ त्यो पनि एउटा एकदमै राम्रो काम हो पेसाले चाहिँ यहाँ के गर्नुहुन्छ पेसाले चाहिँ म अहिले चाहिँ हाम्रो सहिद गङ्गालाल हस्पिटलमा चाहिँ एज अ यो इन्जिनियरिङ डिपार्टमेन्टमा सब ओभरसियरको काम गर्छु भनेपछि आफ्नो जागिर पनि छँदैछ हजुर प्लस यो काम पनि गरिराख्नु भएको छ घर चाहिँ यहीँ दहचोकमै हो पहिला हजुर दहचोकमै हो पहिला पुरानो घर अलिक माथि थियो लगभग हामी यहाँ तेह्र वर्ष जति भयो तल चौध वर्ष हजुर तेह्र चौध वर्ष भयो यहाँ तल झरेको अनि त्यसरी नै चलिरहेछ सर जस्तो परदेश बसाइका कुराहरू गर्दाखेरि अलिकति परदेशतिर पनि जाउँ कतार बसाई कस्तो रह्यो यहाँको समग्रमा कतार बसाइ पनि सर त्यो पनि एउटा अजिब त्यसमा एउटा कहानी पनि छ हल्का है म पहिला नेपालमै बस्दाखेरिको स्थितिको कुरा अलिकति जोडिन्छ क्या त्यहाँनिर कतार किन गयो भन्ने सम्बन्धमा अब कस्तो भने यहाँ पसल थियो के मेरो पहिला एउटा बिजुलीकै पसल पनि थियो अनि पसल सञ्चालनको क्रममा चाहिँ मेरो म्युजिकको क्षेत्र चाहिँ एकदमै बिग्रिरहेको थियो क्या अनि मलाई त्यो म्युजिक, मला म्युजिक बिना चाहिँ रमाइलो नहुने रहेछ भनेको पनि मैले त्यतिखेरै थाहा पाएँ होइन अनि एकदम डिप्रेसन लगभग लग लगभग डिप्रेसनमा पुगिसकेको थिएँ म हजुर पुरा दिन पसलमा बित्ने अनि त्यसपछि घर आउँदाखेरि था, थाकेर आउने था, अनि म्युजिकमा त केही गर्न नपाउने होइन त्यो हुँदा हुँदा मलाई यस्तो धेरै त्यो डिप्रेसनै भइसकेको थियो त्यसपछि कहीँबाट मलाई कसैले विदेश जाने कुरा साट्टा ल्यायो कतार जाने हो भनेर त्यो कुरा ल्याउने बित्तिकै मैले के बुझेँ भने म यदि खुसी हुने बाटो पथा पछाउनु छ भने चाहिँ म बाहिर जानै पर्छ मलाई पहिला बाहिर जाने केही सोचै थिएन क्या सुरुमा अनि तर बाहिर गएँ भने चाहिँ म पक्कै पनि यो खालको एउटा चक्करबाट नि जस्तो पसल घर पसल घर गर, गर्ने चक्कर बस्थेँ भने चाहिँ इकोनोमिकली पनि केही गर्न सकिन्थ्यो होला बाहिर गइसकेपछि भन्ने त्यो एङ्गलबाट अनि म बाहिर पुगेँ क्या खास अनि त्यसपछि कतार बसियो कतारमा चाहिँ गएको लगभग एक दुई महिना त त्यस्तै भयो अलिकति होमसिक हुने अब खाना खाँदा रोइदिने क्या अब गहिले त जसम्म पनि हुने क्या मलाई होइन अनि त्यो हुने भइरहेको थियो अनि लगभग छ सात महिनापछि मैले त्यहाँ चाहिँ हाम्रो सन्तोष परियार एकजना हुनुहुँदो रहेछ चा। जसले चाहिँ ब्यान्ड लिड गर्ने हिसाबले उहाँले चाहिँ ब्यान्ड फर्म गर्ने सोचमा हुनुहुँदो रहेछ कहाँबाट हाम्रो भेटघाट भयो क्या त्यहाँ त्यति भेटघाट हुने बित्तिकै उहाँ पनि खुसी हुनुभयो म पनि खुसी भएँ त्यहाँबाट हाम्रो सङ्घर्ष ब्यान्ड पनि चलिरहेको थियो होइन यतातिर काम पनि गरिन्थ्यो ब्यान्ड पनि चलाएको कारणले त्यो नरमाइलो नै भएन क्या त्यसपछि रमाइलै रमाइलो जहिले अब त्यो बिहिबार आयो कि हामी एक ठाउँमा बस्थ्यौँ गिटारहरू बजाउने बस कहिले कसको रुममा जाने कहिले कसको रुममा अँ बिहिबार बेलुकादेखि नै सुरु हुन्थ्यो हाम्रो त झुमारात भन्छ नि झुमारात भनेपछि त्यो दिन बसेर म्युजिक प्र्याक्टिस पनि भइरहेको हुन्थ्यो सँगसँगै अब असाध्यै रमाइन्थ्यो भनौँ न नजमातिर जानुहुन्थ्यो हजुर नजमातिर जाने अनि हाम्रो त्यहीँ अलमानामै पनि थियो साथीहरूको रुम पनि थियो हाम्रो पनि त्यहीँ थियो त्यसले गर्दा अनि कहिले कसको रुममा कहिले कसको रुममा भनेपछि हामीले चाहिँ के बुझ्नु पऱ्यो भने म्युजिक गीत सङ्गीत बिना पागल हुने मान्छे नवराज रोका भन्दा भयो हजुर हजुर कस्तो रूपमा बुझ्यो हो हो सर त्यो हो रहेछ मलाई कसरी लाग्यो भने अहिले त साथमै म्युजिक अब सबै जतिखेर म केही न केहीमा भइरहेको हुन्छु त्यसले गर्दा त्यो थाहा नै हुन्न तर यदि यसपल्ट म म्युजिकमा चाहिँ अब केही पनि गर्न पाउँदिनँ रे सपोज अब मेरो हात छैन टाइपको होइन त्यस्तो केही भयो भने चाहिँ सायद धेरै नै गाह्रो हुँदो रहेछ मैले सन्तुलनमा अन्दाजमा त्यति बेला हजुर घर परिवारमा कस्तो छ तपाईँलाई चाहिँ एकदम म्युजिकप्रति क्रेजी हुँदै गर्दाखेरि घर परिवारको साथ सहयोग चाहिँ कस्तो छ मेरो अहिले अब घर परिवारमा भनेको मेरो मिसेस म बच्चाहरू नै हो होइन बुवा मम्मीहरू बुवा बुवा त म सानो साझा नै हुनुहुन्थेन अब मलाई राम्रोसँग फेस पनि याद छैन बुवाको चाहिँ अनि आमा त भर्खर तिन वर्ष मात्रै भयो होइन अनि आमा त म्युजिकमा एकदम रमाउनु रमाउनुहुन्थ्यो मैले जे गरेँ पनि म्युजिकमा गर्ने भनेपछि आमाले अब सहयोग भन्नाले त्यस्तो केही त गर्न सक्नुहुन्थेन उहाँले तर अर्को जस्तो सपोर्ट एकदम खुसी हुन्थ्यो मैले त्यो काम गर्दाखेरि अनि मेरो अब अहिले श्रीमती पनि कस्तो भने उहाँ उसलाई उहाँलाई चाहिँ इङ म्युजिकमा चाहिँ खासै त्यस्तो केही गर्न चाहिँ आउँदैन तर मेरो काममा अति सपोर्ट गर्नुहुन्छ सपोर्टिभ घरमा गर एकदम म्युजिक माहौल छ केही फरक पर्दैन एउटा परिवार नै <coughs> साङ्गीतिक माहौलमा छ तपाईँको त्यो भएर पनि यहाँलाई सहज भएको छ अफिस पनि यति राम्रो सजाउनु भएको छ जस्तो अब यो क्षेत्रमा रहेका प्रतिभाहरूले चाहिँ यदि तपाईँलाई हेरिराख्नु भएको छ भने उहाँहरूले चाहिँ तपाईँबाट के के अपेक्षा गर्न सक्छन् त म चाहिँ के भन्छु भने त्यो सम्बन्धमा रहरको कुरा आउँछ क्या मैले म्युजिक स्टुडियोको नाम पनि रहर राखेँ मान्छे जति सम्पन्न भए पनि अथवा गरिब दुखी जे भए पनि उसको रहरसँग अलिकति पनि एटेचमेन्ट हुन पायो भने त्यो मान्छे डिप्रेसन हुँदैन काम गर्नलाई उसलाई ऊर्जा हुन्छ पैसा कमाउने धन कमाउने भनेर गर्दै जाँदा पछि जसको पनि भइहाल्छ होइन भन्दा के रहेछ भने यदि रहर भनेर चाहिँ कति खतरा विषय रहेछ भने रहर मनमा एउटा रहर छ जीवनमा काम चाहिँ अर्को गर्नुपऱ्यो भने त्यो मान्छे कहिले सेटिस्फाई भएर काम गर्न सक्दैन कहीँ न कहीँ उसलाई नमजा लागिरहन्छ चिथोरिरहन्छ त्यस कारण चाहिँ रहर भनेको चाहिँ यदि कसैलाई गाउने रहर होइन म अहिले म मसँग रिलेटेड भनेर चाहिँ कसैलाई गाउने बजाउने रहर छ चा भने चाहिँ गाउने बजाउने रहर छ तर विभिन्न कारणले उसले त्यो गर्न पाइरहेको छैन भने चाहिँ जस्तो पैसाको कारणले मलाई गीत यति राम्रो गाउन आउँछ तर रेकर्ड गर्नलाई पैसा छैन त्यस्तो टाइपको मान्छे चाहिँ साँच्चै चा, कोही हुनुहुन्छ भने होइन मलाई सम्पर्क गर्नु म कमभन्दा कम अथवा त्यस्तै स्थितिसम्म नै पैसै नलिकन पनि त्यो रहरमा काम गर्न चाहिँ म तयार यसरी बुझ्न पर्यो जस्तो रहर म्युजिक क्रिएसन चलाउँदै गरेका नवराज रोकाले चाहिँ यदि रहर कसैको मर्न लागेको छ तर त्यो रहर चाहिँ उसको सपना हो भनेदेखि त्यो सपना साकार गर्नको लागि चाहिँ यहाँहरूले पक्कै पनि साथ दिनु एकदम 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 त्यही हो नि होइन हजुर अहिलेको स्थितिमा जस्तो अब लकडाउन पनि भयो चैत वैशाखदेखिको लकडाउन छ यतिखेरसम्म छ र अहिले पनि वातावरण सहज छैन र यति बेला चाहिँ जस्तो अफिस सर्भाइभ गर्नुपर्ने होला होइन तपाईँको आफ्नो काम पनि छँदैछ चा। यस यो बेलामा चाहिँ सङ्गीतलाई कसरी समय दिइराख्नु भएको छ चा। मैले चाहिँ त्यही कस्तो छ भने अलिकति निन्द्रा मार्छु होइन आफ्नो रहरमा काम गर्दा त निन्द्रा मरेकोमा कहिले दुःख हुँदैन रहेछ क्या दुःख लाग्दैन रहेछ खुसी खुसी गरिन्छ निन्द्रा मार्छु अनि अब अफिसमा पनि ड्युटीहरू पनि राम्रो म्यानेज गरेरै मिलाउनु भएको छ हाम्रो इन्चार्ज सरहरूले जस्तो हप्तामा दुई दिन जस्तो मैले मजाले टाइम पाउँछु नाइट ड्युटी हुन्छ नाइट ड्युटी हुँदा पनि दिउँसभरि मैले स्टुडियोमा काम गर्ने टाइम पाउँछु अनि प्लस अब नाइटको भोलिबल र जहिले अफ हुन्छ अफमा पनि मजाले काम गर्न पाइन्छ र साथीहरू पनि एकदम मिलनसार छन् कहिलेकाहीँ अप्ठ्यारो पर्दा म साथीको ड्युटी साथीलाई गराएर पछि तिर्ने गरी त्यसरी पनि गरिरहेको मिल्यो त्यसरी पनि गरिरहेको छु अनि यो लकडाउनमा त हाम्रो अलि सुरुमा त दुई दिन ड्युटी जाने दुई तिन दिन छुट्टी हुने त्यस्तो कन्डिसन पनि थियो हो होइन त्यतिखेर चाहिँ मैले अलिकति यो लकडाउनसँग रिलेटेड तिन चारवटा मुभी जस्तो पनि गरेँ क्या सर्ट मुभी टाइपको जनचेतना जोगाउने हिसाबले त्योहरू पनि गरेँ त्यतिखेर त राम्रो टाइम पनि पाएको अनि जेस मैले टाइम म्यानेज चाहिँ मुख्य चाहिँ एउटा त अफिसको छुट्टी अनि अर्को चाहिँ आफ्नो समय हुन्छ नि रातिको समय म बाह्र एक बजेसम्म चाहिँ प्राय जो बसिरहेको हुन्छु कि काम गर्ने क्रममा होइन त्यसरी म्यानेज छु अहिले विगतमा केही पहिला भनौँ न दुई चार दिन पहिला नै तपाईँको तिहारको गीत पनि निस्क्यो देउसी भैलो यस्तो परिस्थितिमा पनि यहाँहरूले सुटिङ गरेर मजाले गीतै निकाल्नु हजुर र यसरी गीत निकाल्दै गर्दा हाम्रो भ्युजको स्रोत भनेका युट्युब नै हुन् जुन रहर म्युजिक क्रिएसनको युट्युब च्यानल हो हजुर र अहिले चाहिँ मासमा जान नसकिराख्दा पनि आफ्नो खर्चहरूलाई म्यानेजमेन्ट त अब त्यसलाई त केही न केही त खर्च भइहाल्छ त्यसलाई चाहिँ म्यानेजमेन्ट कसरी गर्नु सर यसमा चाहिँ अहिले मैले काहीँबाट स्रोतहरू चाहिँ पाएको छुइनँ होइन आफैले गरेर आफैले अब जागिर जागिरको पैसा पनि हुन्छ नि त त्यही पैसा पनि किनभने रहरमा त युज गर्नुपऱ्यो नि त्यहाँ माथि उद्देश्य नै पछि कमसेकम हाम्रो कल्चरमा चाहिँ रहर म्युजिक क्रिएसनले काम गरेका छ भन्ने खालको एउटा पहिचान पनि बढ्नुहोस् भन्ने कुरो पनि छ होइन अनि हाम्रो पछि आउने सन्ततिहरूले चाहिँ साँच्चै हाम्रो कल्चरमा के थियो त अब अहिले नै कति गाह्रो भइसक्यो यत्रो बच्चाले नै इङ्ग्लिस गीत मात्रै गाउँछ होइन अब नेपालको देउसी भैलो त थाहै छैन खैजेडी देउसी हुन्थ्यो के के हुन्थ्यो त्यो केही पनि थाहा छैन एउटा त्यो अर्को बियरको कुराहरू आउँछ होइन हो त्यस्तोहरू भन्नाले हाम्रो साँच्चै पुरानो कल्चरवाला चाहिँ बिर्सिने नै थालिसकेँ क्या मान्छेहरूले त्यस कारण पनि यसमा चाहिँ मैले अलिअलि आफ्नै गोजीबाट भनौँ न लगानी गरेर अब त्यस्तो ठुलो लगानीमा त गरे होइन यो तै पनि एउटा रहर क्रिएसन छ अनि त्यस पछाडि त्यसमा तपाईँका रहरहरू छन् अनि त्यस पछाडि यो देशमा यो हाम्रो समाजमा चाहिँ ती संस्कृति ती परम्परा जो जोगाउने एउटा तपाईँको लक्ष्य पनि छ र यी सबै कुराहरूले चाहिँ रहरलाई मिक्स गरेका छ त्यो हजुर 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 एकदम र हामी करिब करिब हामीले दस बाह्र मिनट कुरा गरियो तपाईँलाई यो बसाइमा चाहिँ मैले यो कुरा गर्नै पर्छ भन्ने जस्तो अथवा चाहिँ मैले आज यो कुरा चाहिँ बोल्नुपर्छ भन्ने जस्तो अथवा यहाँका चाहिँ स्थानीय स्तरमा रहेका प्रतिभालाई मैले चाहिँ यो सन्देश दिनैपर्छ भन्ने जस्तो केही छ भने तपाईँलाई राख्दैन विशेष धन्यवाद हजुरलाई है त्यस त्यसको लागि अनि मलाई चाहिँ के लागिरहेछ भने मैले जस मैले जीवनको अब लगभग चालिसको रेन्जमा पुग्यो होइन मेरो भोगाइले मैले बुझेको एउटा तितो सत्य भनौँ या सत मिठै सत्य भनौँ होइन कुरो चाहिँ के रहेछ भने हरेक मान्छेहरू अहिले डिप्रेसनमा बढी देखिन्छन् क्या कति मान्छेहरू देख्दा अलिकति हाँसेको देखिन्छन् तर अलिक खोतले भने डिप्रेसनमा हुन्छन् क्या त्यसको एउटा रहस्य भनेको चाहिँ हजुरको मान्छे को को, आ, म, जो मान्छेले आफ्नो रहरसँग काम गर्न पाएको हुँदैन मन लागेको अँ म रहर मारेर जसले अर्कै बाटोमा हिँडिरहेको हुन्छ उनीहरू नै प्रायः डिप्रेसनको शिकार हुँदो रहेछन् होइन भनेपछि मैले कुनै बेला अन्जानमा राखेको नाम रहर म्युजिक स्टुडियो चाहिँ यो रहर भन्ने शब्दसँग मलाई अलिक बढी घनिष्ठता हुँदै गयो क्या रहर भन्ने त्यति इम्पोर्टेन्ट चिज रहेछ त्यस कारण मैले बिस्तारै अलिअलि गर्दै लगानी गर्दै रहर म्युजिक क्रिएसनलाई नै यसरी गर्दै गएको छु भनेपछि हजुरहरूले जो जो जति अहिले यो च्यानल हेरेर बसिराख्नु भएको छ होइन उहाँहरूले पनि रहरको महत्त्व चाहिँ बुझिदिनु होला सबैले होइन रहर बिना मान्छे खुसी हुन सक्दैन धन सम्पत्ति जे जति भए पनि होइन रहर चाहिँ उसले आफ्नो रहरको उप चाहिँ कामै गर्न पाएन भने चाहिँ ऊ खुसी हुन सक्दैन त्यस कारण आफूभित्र भएका रहरहरूलाई चाहिँ मारेर मारेर खुसी हुनै सकिँदैन लाइफमा यदि जीवनमा खुसी भएन भने जीवनको अरू टार्गेटहरू सबै ओजेलमा पर्छन् केही पनि गर्न सकिँदैन जीवन भने त हामीले खाने बस्ने सुत्ने उठ्ने मात्रै जीवन होइन नि होइन जीवनको लक्ष्य भने त हामी जति नयाँ कुराहरू छ त्यो गर्दै अनुभव बटुलेर संसारबाट बिदा हुने हो होइन भन्दा त्यो अनुभवको लागि चाहिँ त्यो अनुभवलाई सही ढङ्गले अनुभव गर्नको लागि चाहिँ मान्छे खुसी हुनुपर्छ पहिला खुसी हुनालाई mm. हुना उसको रहर पुरा हुनुपर्छ त्यसकारण रहर चाहिँ यसरी रिलेटेड छ भन्न खोजाएकै मैले जिन्दगीमा होइन mm. त्यस कारण अब यदि मैले गर्न सक्ने कसैको रहर पुरा भन्नाले गीत सङ्गीतसँग रिलेटेड छ भने चाहिँ यहाँहरूले मलाई सम्झिन सक्नुहुन्छ म थोरै अलिकति भन्ने बित्तिकै नसकुला अलिकति टाइम लिएर भए पनि हजुरहरूको रहरको लागि म काम गर्न सक्छु होइन सहयोग गर्न सक्छु अलिकति त्यो भन्न चाहन्छु तपाईँको रहर मेरो रहर होइन हामी सबैजनाले आफ्नो रहर पुरा गरेर रह, खुसी हुँ होइन आफ्नो जीवनको उद्देश्य प्राप्त गरौँ भन्ने चाहन्छु त्यही नै भनौँ अहिले तिहारको माहौल पनि छ हामी करिब करिब आज गोरु तिहार गोवर्धन पूजा के के पूजा हो के र पनि यहाँसम्म आइपुगेका छौँ र यहाँले व्यस्त समयको बावजुद पनि समय दिनुभएको छ यसका लागि हार्दिक धन्यवाद र हामी अन्तिममा छौँ केही राख्न चाहनुहुन्छ भने राखौँ र छुट्याउँ Uh, हुन्छ अब um, को, uh, को को यो लकडाउनको तिहार परेको छ यसपालि होइन सबैजनाले आफू सेफ बसेर तिहार मनाउनु होला अनि तिहारको विशेष यो दुई हजार सतहत्तर सालको हाम्रो um, शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त व्यक्त गर्न चाहन्छु सबैलाई uh, जे होस् अब सेफ रहनुहोस् अरूलाई पनि सेफ राख्नुहोस् आफू पनि सेफ हुनुहोस् होइन त्यसरी नै मनाऊ हस् त छुट्टिन्छौ नमस्ते हस् नमस्ते